हेलो नमस्ते सबैजनालाई, आज चाहिँ हामी सबै परिवार बुढाबुढी अनि छोरो हामी गाउँको घर जाँदैछौँ। यहाँभन्दा ऊ पारि त्यो नदीभन्दा पारिको घर चाहिँ हाम्रो गाउँ हो र तल चेकपोस्ट छ पुलिसको, त्यहाँ चाहिँ एकजनालाई कुरा त गरेको हो तर पनि लकडाउनको अवस्थामा जान दिने हो कि होइन अहिले एकछिन त्यहाँ पुगेपछि थाहा हुनेछ। र आजको भिडियोमा तपाईँहरूलाई म चाहिँ के देखाउने छु भने गाउँको बाटो कस्तो छ त्यो देखाउने छु र अलिअलि हल्का फुल्का चाहिँ घर पनि देखाउनेछु गाउँको। है त दाइ नमस्ते। ओहो, हामी त गाउँतिर ला जान लाग्छौँ, बाहिर गाउँतिर जानु पर्यो। पोखराबाट जान्छ भन्छन् कि त्यतिर अब पुलिस जानिदिने हो कि होइन हेरौँ। ल ठिक छ दाजु, हामी लागि ल धन्यवाद दाजु। बाटो यस्तो छ, त्यतै बाटो त्यो चाहिँ धेरै पुरानो बाटो हो हुनलाई, तर अब यहाँको प्राकृतिक प्रकोप भनौँ के भनौँ, यहाँ बर्खा मास पुरा पहिरो आएर खत्तम हुन्छ अनि फेरि हिउँदो लाग्यो भने फेरि बनाउनुपर्छ वर्षपछि। त्यही भएर यो बाटो अलिक खराब छ। आइ दाजु, दाजु अङ्कललाई ढोकर भाइ, के भन्थ्यो कहिले, के भन्थ्यो कहाँ जाने हो भन्थ्यो, ड्युटी वाला के भन्थ्यो, ल फर्काएर हामी हिँड्यौँ है। यहाँ चाहिँ हामी तिनजना सदस्य थियौँ, छोरा अनि बुढी म, त्यही भएर तिनजना चढ्नलाई अलिक गाह्रो हुने अनि फेरि नियम पनि उल्लङ्घन हुने, एउटा बाइकमा दुईजनाभन्दा बढी बस्नु नमिल्ने, त्यसैले मैले भाइलाई चाहिँ बोलाएको थिएँ गाउँदेखि आयो। अब चाहिँ हामी एउटा एउटा हालेर चाहिँ हिँडिरहेको छौँ अनि अब हेरौँ के कस्तो छ अगाडि। तल सानीभेरी छ, एकदम आनन्द लाग्ने दृश्य देखिन्छ। अब बिस्तारै बिस्तारै हेरौँ, यसले मारिहाल्छ, यसले काम नगरिन्छ हामी त खत्तमै हिँड्छौँ। जाउँ यहाँबाट जान्छ क्या, यस्तो गरेर सेवा त ड्राइभरले होइन जान्छ गइहाल्यो होला नि। अब हामी लागि एकदम स्पेसियल गाउँको बाटो है, मतलब चाहिँ मोटर बाटो पनि हुन्छ, यो गोरेटो बाटो, यसमा हामीले बाइक चलाउँछ होइन। अबको झन् खतरा, आहा यसमा त नलैजाउँ है, हामी लुटिहाल्छौँ तल लैजाउँ है, त्यो भारमा त लग्नु। गाउँको बाटो होइन यस्तै हो, हैत खतरा। अब कहाँ लाग्ने, तलपट्टि हाल्ने कि माथि हाल्ने, त मुला सबै लोड्नु मन छ र। त्यही हुन्न सायद सिस्नु छ अनि वरपर नगर्नु त अहिले। अनि यो के छ भने पानीको नहर छ कि, विशेष गरी बाटो नै होइन त नि, त्यसमा हिँडाल्नुपर्छ हामी। अब यहाँबाट सिधै माथि जान्छौँ हामी भन्छ, आहा हेर्न कहाँ लग्छु मैले बाटो, यो सानो धारमा चलाउँछु मैले बाइक, हेर्न केटा
अब हामी सिधै सानीभेरी नदीमा प्रवेश गरिसकेका छौँ। अब यो सानीभेरी नदीको माथिपट्टि छ एउटा झोलुङ्गे पुल। त्यो झोलुङ्गे पुलमा चाहिँ फेरि बाइक ड्राइभिङ गर्नु लैजानु पर्ने हुन्छ। त्यसमा केटाले लगिसक्यो, अब म पनि त्यही तरिकाले लग्नु। ओहो नमस्कार हजुर, माछा परेर परिन ए माछा यो किन्ने त कहाँ पाइला र नि, लाग्दैन होला अझै छ कति छ त्यो एक किलो दिनु न मलाई। होइन नि गाह्रो छ, तपाईँको फेरि कुन रेगुलर गराएको होला हैत, अन्त त चान्स छैन नि पाउने। ल यो हाम्रो झोलुङ्गे पुल, यसमा हामीले चलाउनु पर्छ बाइक नाचबारेर होइन लगेर हट है। के बिबा हामीलाई पनि यस्तै बाटो चाहियो। आनन्द आनन्द अध्यै वरपर नहेर्नु केटा, ठिक छ आनन्द आइरहेछ। ठिक छ, यो हाम्रो मोटर पुल बनाएको छ अहिले, झोलुङ्गे पुल हो, सानोभेरीमा रहेको यो, धेरै भएको छैन, दुई तिन वर्ष जति भयो बनेको। अब हामी यस बाटो पारि तरिसकेपछि फेरि अझै जोखिमपूर्ण बाटोमा हामी जानुपर्ने छ, किनभने हाम्रो यहाँ खासै गोरेटो बाटो हो कि गोरेटो बाटो सुई लग्ने हो त एकदम आगो उडाएर अड्डे ए केटा नि के डरेर फेरि केटा। कहाँबाट आयो साइल? ए हो दाजु अङ्कल ढोरिन दाजु अङ्कललाई ए रोक्छु कि कहाँबाट आयोस्। अब जहाँ बस्ने बाबुमा पारे भाइ तिमीहरू नहल्ल्यौ, लगिहाल्छु लगिहाल्छु। यो भनेको एकदमै डेन्जर बाटो हो हाम्रो, यहाँबाट तल गयो भने नदीमा सिधै है न तिमीहरू अड्डेर भएछ सबभन्दा अड्डेर बाबु वरपर नहेर एकातिर एकातिर हेऱ्यो भने त्यो फेरि उता घरि यता घरि घरि यता घरि उता नभए, किनभने यो तर बाटो चाहिँ अलिकति मिस्टेक हुने बित्तिकै हामी हाम्रो जिन्दगी खस्वाहा हुनसक्छ यहाँनिर। यहाँनिर यस्तो बाटो त तलतिर गिर्छ, नदी छ, अनि सबैभन्दा मैले डर लाग्ने बाटो भनेको हिततिर हो कि कहाँ हानेर त लास्ट डर लाग्छ, त लास्ट तलतिर तिमी नहेर न पर्दैन क्या भन्नु, तर यो अलिकति मिस्टेक तिमीहरूले वरपर गयो तिमीहरू चाहिँ हल्ल्यौ भनेपछि गाह्रो हुने। ल है आनन्दसँग अब बस छैन भन्ने हुन्थ्यो होइन, नभएको भए पनि आनन्द हुन्थ्यो, तर छ र फेरि छ यार जाऊँ न त भन्नु भइहाल्छ। तर अब आउँदाखेरि चाहिँ यस्तो छ हालत, पुरै गिट्टी मात्र छ तलतिर, अलिकति टायर फुस्किने बित्तिकै टायर फुस्किने बित्तिकै यहाँ खतरा हुन्छ जहिले पनि। अब हामी लगभग खतराबाट मुक्त भइसकेका छौँ, किनभने अब हामी यतातिर अलिकति अब पल्टे पनि होइन यति चाहिँ मरिहाल्ने अट्ठाउँछ। ओहो गाह्रो है यो, धेरै नगराउँदै मलाई गाह्रो भइरहेको छ ओह्रालोमा, लास्ट अप्ठ्यारो पर्छ नि तिमीहरू बाइकमा फेरि त्यो कुरा बुझ्दै थियो, खतम खतम हुन्छ दसैँ लाग्यो अलिक लाग्यो
कोरोनाले बचाएको मान्छेलाई फेरि होइन अर्को दफा लागिसक्छ कहाँतिर ओइ छैन त्यसरी यो हुन्न कि मेरो हिँडिरहेको मान्छे बानी परिरहेको नि यार आफूलाई अलिक गाह्रो बाटो कस्तो छ यो बाटो कसले फोन हाल्ने यार यस्तो बाटो नै जानुपर्छ अगाडि बाटो त नाम निशान छैन एउटा सानो चाहिँ लिगमा चलाउनु पर्ने अवस्था रहेछ यार होइन यो त सधैँ यस्तै बाटो हो क्या र फाइनल्ली घर पुगियो गाउँको आइयो त आइयो त यहाँबाट पारि रुकुम कोट त दामी देखिन्छ त टक्क मिलेको खै म चलाउँछु कहाँ त्यो गरे त म चलाउँछु ध्यान चलाउनुहोस् त अहिले त बिगार्दैछ त्यस्तो ढुटो चलाउने आफ्नो बाइक कमसेकम बिस्तारै चलाउनु पर्छ नि त्यो इन्जिनमा खजम खजम भयो भने त्यो बेहोरी बनाउने आफैले हो त्यस्तो चलाउने त खै खान्छ थैट त्यसरी चलाउने होइन केटा कसले यसले पनि खतम भयो त झन् सबभन्दा निरजले मेरो त बिहार दियो यो हाम्रो गाउँको असली चाहिँ चिउरीको फल हामी भिरा पनि भन्छौँ तर यहाँबाट खान मिल्दैन मिल्दैन कि भेलेन्टबाट लो फाइनल्ली गाउँ पुग्यो यो चाहिँ मेरो गाउँ हो गाउँको पहिला मेरो बाल्यकाल बितेको गाउँ अनि म आएको ठाउँ चाहिँ त्यो पारीको योभन्दा धेरै अहिले देखिने त्यो घुमाउरो बाटो देखिने भन्दा माथिको मेरो सहर हो अनि यो चाहिँ मेरो गाउँ र अब म मेरो गाउँतिर लाग्दैछु है त अनि यो चाहिँ मेरो बुढी के छ कोरोना पोजिटिभ हेलो यो मेरो गाउँ रमाइलो लाग्छ नराम्रो भए पनि राम्रै लाग्छ किनभने आफू जन्मेको हुर्केको ठाउँ होइन राम्रो लागिहाल्छ नि यार अनि यो लकडाउनले गर्दा यो गाउँ आउने अवसर मिलिरहेछ हुन त अघि पछि पनि आउँछु कहिलेकाहीँ तर यो लकडाउनमा लकडाउनले चाहिँ दुई पटक आउने अवसर मिलाइदियो पहिलाको लकडाउन मा पनि आइयो धेरै बसेर गइयो र यो यसपालिको दोस्रो चरणको लकडाउनले पनि गाउँ आउन नै लगाइसक्यो अब एक दुई दिन बसेर यहाँबाट फर्किनेछौँ हामी आउन किन बसेको हौ बुढी अब हाम्रो यस्तो पुरानो घर घरले थाक्यो घरहरू होइन यो पनि हाम्रो यो यतापट्टिको यो घर चाहिँ विशेष मेरो घर चाहिँ हो पहिलाको घर हेलो खुच्चीहरू के छ हालखबर छोरीहरू भतिजी छोरीहरू के छ तिमीहरूको हालखबर के छ आइयो न छोरी भतिजीहरू छोरी मेरो आमा अङ्ग्रेजीमा मम नेपालीमा आमा अर्को गाउँले भाषामा जे है आराम छ आमा फोरन त लागेको छैन लागेको छैन अझै त बाउ कोरोना लिन आयो गाउँको यिनलाई नदेऊ क्या यिनलाई बिस्कुट छ त तिमी खाउ नि लौ खुच्चीहरू खाऊ है ल खान्छ
तेरे तो टिकटक में लास्ट डांस वगैरह की वीडियो आऊँ तो ये तो मेरी लाइक कर दी नाचती नहीं नांगन बोले बोले ये लेना क्या ये नांगन आर्यन बोले कुछ लेने के लिए माला ओ कौन सा बंदा नाचना है तीन तीन बहनी होते प्रिंग क्या मनाते हैं यो यो राम नाचते हैं प्रिंग क्या तो हम बीरसिंह से जन छोटल बाहर जानने पर नाचने तल बधाई छ है आज नाच्दै जा है फ्यान्सी है अलि बिस्कुट ल्याइदिई राख्छु म फेरि नाच्दै छु नि है त पुग्यौँ है ल हामी गइहाल्छौँ रङसा बसौँ त्यो मासु धेरै नखानु मासु धेरै खाने मान्छे रोगी हुन्छ क्या अनि अलिक त्यो रक्स पनि नखानु बरु हरियो सागसब्जी फलफुल खानु त्यो दुध किनेर दुध किनेर खानु है अनि ल हामी गयौँ ल बस्केर ल कान्छी प्रिङ्की प्रिङ्की ल हात मिला हात मिला हात मिला ल ठुलबाबासित ल यो त खतम मान्छे रहेछ ल आइद कर अब हिँड्यो बस है त गयो